नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कुसुम शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संविधान लेखनका सहमति र विमतिको छुट्टा छुट्टै प्रतिवेदन संविधान सभामा पेश गर्न प्रमुख दलहरू सहमत। संविधानको विवाद प्रक्रियाबाट टुङ्गो लगाउने बाटो खुल्यो। सहमतिका लागि कांग्रेस एमाले गम्भीर नबनेको माओवादीको आरोप। परिवर्तन पक्षधर र विरोधीको लडाईँ सुरु भएको अध्यक्ष दाहालको भनाई। चालकको लापरवाहीले 10 जनाको ज्यान जाने गरी मकवानपुरमा बस दुर्घटना भएकोमा प्रहरीको ध्यानाकर्षण। गाडीवालाले लापरवाही गरे तत्काल खबर गर्न याचुला आग्रह। अफ्रिकी मुलुक बुर्किना फासोको सत्ता सम्हालेका सैनिक प्रमुखलाई पनि हटाइयो। अन्तरिम सरकारको जिम्मा इसाक जिदालाई। र नेपालका सोमपाल कामी एसियन क्रिकेट काउन्सिलको एसियन गेम्स टोलीमा पर्न सफल। एसियाका उत्कृष्ट क्रिकेटरको सूचीमा पर्ने सोमपाल एक्लो नेपाली खेलाडी। अब समाचार विस्तारमा। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले संविधानका विवादित विषयमा बहुमत र अल्पमतको छुट्टा छुट्टै प्रतिवेदन संविधान सभामा पेश गर्ने भएको छ। शनिबार संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेङमाङको पहलमा बसेको प्रमुख 3 दलका शीर्ष नेता सहितको बैठकले बहुमत र अल्पमतको प्रतिवेदन संविधान सभामा पठाउने निर्णय गरेको हो। दलका नेताको यो निर्णयसँगै संविधान निर्माण प्रक्रियामा नयाँ बाटो खुलेको छ। बैठकमा सभाध्यक्ष नेङमाङले निष्कर्षमा पुग्ने गरी प्रस्ताव ल्याउन आग्रह गर्नुभएको थियो। निगरिकन संवाद समितिले आज र भोलिको समयलाई सदुपयोग गर्नुस् र संविधान सभामा प्रतिवेदन लिएर जाँदा त्यो प्रतिवेदनले संविधान सभालाई एउटा निष्कर्षमा पुग्न सहयोग पुग्ने गरिकन प्रतिवेदन तयार गर्नुस्। मैले यो कुरा आग्रह गरेँ। मेरो यो आग्रह पश्चात आज उपस्थित सबै दलका नेताहरूले, संवाद समितिका सभापतिले सबैले समितिमा विवाद कायम नै रहेको विषयले संविधान सभाको पूर्ण बैठकमा प्रवेश पाई छलफल हुने भएपछि समितिले बहुमत र अल्पमतको प्रतिवेदन तयार गर्ने भएको हो। बैठकमा सहभागी रहेका संविधान मस्यौदा समितिका सभापति कृष्ण प्रसाद सिटौलाले बहुमतको प्रतिवेदन समितिको आधिकारिक प्रतिवेदन हुने र अल्पमतको अवधारणा फरक मतमा राखिने गरी प्रक्रिया अघि बढ्ने बताउनुभयो। सहमतिको प्रस्ताव जान्छ। सहमति नभएको विषयमा संवाद समितिमा रहने राजनीतिक दलहरूले, सभासदहरूले प्रस्तुत गर्नुभएका विचारहरू सबै जान्छ। समितिले संविधान सभामा पठाउने प्रतिवेदनमा समितिभित्र रहेका फरक मत शब्द राख्ने वा नराख्ने भन्ने सहमति भने गरेको छैन। तर अल्पमतको विचारलाई प्रतिवेदनमा साथ संविधान सभाको पूर्ण बैठकमा लैजाने सहमति भएको छ। संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा कांग्रेस सभापति तथा प्रधानमन्त्री सुशील कोइराला, संविधान सभाका अध्यक्ष लगायत शीर्ष नेताहरू उपस्थित रहेका थिए। प्रधानमन्त्री सुशील कोइरालाले माघ 8 गतेभित्र संविधान जारी हुनेमा ढुक्क हुन सबैसँग आग्रह गर्नुभएको छ। नेपाल लोकतान्त्रिक शेर्पा संघले शनिबार जोरपाटीमा गरेको चियापान तथा भेटघाट कार्यक्रममा प्रधानमन्त्री कोइरालाले सबै जात जाति वर्ग र समुदायलाई मान्य हुने संविधान तोकिएकै समयमा जारी हुने भएकाले सबैलाई ढुक्क हुन आग्रह गर्नुभएको हो। उहाँले लोकतान्त्रिक संविधानले नै मुलुकमा शान्ति र स्थायित्व कायम गराउने दावी गर्नुभयो। र अब सबै पार्टीहरू अहिले चिन्तित हुनु। सबै पार्टीहरूको चिन्ताले एउटा विकास दिन्छ र संविधान तपाईँले सुन्नुभएको छ। सबै पार्टीका नेताहरू यो संविधान समयमै आउँछौँ, यसमा पनि फरक पर्दैन। विभिन्न आन्दोलनबाट प्राप्त परिवर्तनलाई संस्थागत गर्नका लागि सबै दलबीचको एकता अपरिहार्य रहेको भन्दै उहाँले व्यक्तिगत स्वार्थ त्याग्दै मुलुकका लागि समर्पित हुन समेत आग्रह गर्नुभयो। प्रधानमन्त्री कोइरालाले प्रजातन्त्र प्राप्तिका लागि नै धेरै समय लागेका कारण नेपालको विकास पछाडि परेको भन्दै मुलुक अब नयाँ संविधानपछि स्थायित्वको दिशातिर उन्मुख हुने बताउनुभयो।
मकवानपुरको बसामाडीमा 2 यात्रुवाहक बस आपसमा ठोकिँदा 10 जनाको मृत्यु भएको छ। शनिबार बिहान भएको दुर्घटनामा 8 जनाको घटनास्थलमा, 1 जनाको हेटौडाको अस्पतालमा उपचारको क्रममा र अर्का 1 जनाको भरतपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मृतकहरूमा इलामका रोशन भट्टराई, मिलन अधिकारी, ईसा कार्की, सुजता काफ्ले, रक्षा श्रेष्ठ, आस्था सुब्बा, प्रवीण आचार्य, प्रिजज दाहाल, सुनसरी इटहरीकी शान्ति लुइटेल र रसियन नागरिक डेलिया माल्डिया रहेको मकवानपुर प्रहरीले पुष्टि गरेको छ। दुर्घटनामा परि 20 भन्दा बढी यात्रु घाइते भएका छन्। घाइतेहरूको हेटौडा र चितवन, भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। इलामबाट काठमाडौँ आउँदै गरेको ना 5X4841 नम्बरको बस र काठमाडौँबाट विराटनगर जाँदै गरेको ना 4X5448 नम्बरको बस आपसमा ठोकी दुर्घटना भएको प्रहरीले जनाएको छ। यसैबीच नेपाल प्रहरीले तीव्र गति र क्षमताभन्दा बढी यात्रु बोक्नाले सवारी दुर्घटना हुने गरेको भन्दै मकवानपुरको बासामाडी 2 बस्तीपुरमा शनिबार बिहान भएको दुर्घटनामा पनि त्यसैको कारण भएको जनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता माधव प्रसाद जोशीले शनिबार विज्ञप्ति निकालेर गाडी धनी वा चालकले लापरवाही गरेको पाइएमा प्रहरीमा खबर गर्न यात्रुहरूलाई अनुरोध गर्नुभएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधान लेखनका विवादित विषयमा सहमति जुटाउने विषयमा कांग्रेस र एमाले गम्भीर नभएको आरोप लगाउनु भएको छ। एकीकृत नेकपा माओवादी ललितपुर जिल्ला कमिटिले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष दाहालले आफूहरू संविधान निर्माणका लागि रात दिन खटे पनि कांग्रेस र एमाले गम्भीर नभएको आरोप लगाउनु भएको हो। कांग्रेस, एमाले लगायतका केही दलले हिन्दू धर्मका नाममा आतंक खडा गर्ने, संहिताको विरोधमा खुलेआम लाग्ने षड्यन्त्र गरेको भन्दै यसले जनताको संविधान नबन्ने खतरा पैदा भएको उहाँको आरोप छ। अध्यक्ष दाहालले अहिले आफूहरूले स्थापित गरेको परिवर्तनका मुद्दा गुम्ने खतरा पैदा भएको भन्दै यसलाई रोक्न पार्टी एक भएर जानुको विकल्प नभएको समेत उल्लेख गर्नुभयो। यो संहिता नै हाम्रो होइन, गणतन्त्र पनि हाम्रो होइन, धर्मनिरपेक्षता नै हाम्रो होइन, समावेशी समानुपातिक पनि हाम्रो होइन। यो त माओवादीले घिसारेर हामीलाई ल्याएको थियो। अब हामी बलियो भएपछि हामी किन मान्ने भन्ने तर्क गरेका छौँ। दाहालले अहिले मुलुकको राजनीति गम्भीर अवस्थामा रहेकाले परिवर्तन पक्षधर र परिवर्तनका विरोधीको लडाईँ शुरू भएको धारणा समेत राख्नुभयो। नेपाल सम्मत 1135 का अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा एकीकृत माओवादीका अन्य नेताहरूले जनताको संविधान निर्माणका लागि दबाव आवश्यक रहेको धारणा राखेका थिए। सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालले निर्धारित समयमा संविधान निर्माण गर्न दलहरूलाई जनदबाव आवश्यक रहेको बताउनु भएको छ। शनिबार राजधानीमा आयोजित कार्यक्रममा मन्त्री रिजालले माघ 8 भित्रै लोकतान्त्रिक संविधान निर्माण गर्न दलहरूलाई सबै क्षेत्रबाट दबावको आवश्यकता रहेको औल्याउनुभयो। बनाउँदैनन् नेताहरू यस्तै छन्, दलहरू यस्तै छन् भन्नु सट्टा बनाउन केही गाह्रो छैन, बनाउनु पर्छ, नबनाइ उम्कन पाउँदैनन् भनेर राजनीति गर्ने मानिसहरू, राजनीतिक दलहरूका बारेमा जनताको अपेक्षालाई उहाँले अहिलेको समय दलहरूबीच एक आपसमा आरोप प्रत्यारोप गरेर समय खेर फाल्नुभन्दा संविधान जारी गरी देशलाई निकास र विकास दिन लाग्नुपर्ने बताउनुभयो। विवादित विषयमा दलहरू सहमतिको नजिक पुगेकाले पनि जनअपेक्षा अनुसारको संविधान निर्माण हुनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ थियो। माउन्टेन समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले शान्तिपूर्ण धरनामा बसेकालाई दमन गरेर सरकारले धार्मिक द्वन्द्वको बीजारोपण गरेको आरोप लगाउनु भएको छ। नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै रत्नपार्क शान्ति बाटिकामा अनसन बसेकाहरूलाई जबरजस्ती हटाइएको विरोधमा शनिबार आयोजित विरोध सभालाई सम्बोधन गर्दै थापाले सरकार धार्मिक आस्था र विश्वासमा आघात पुर्याएको बताउनुभयो। उहाँले हिन्दूहरूको बाहुल्यता रहेको देशमा हिन्दू धर्म मान्नेहरूमाथि भएको ज्यादतीले धार्मिक द्वन्द्वको बीजारोपण हुने चेतावनी समेत दिनुभयो। नेपालमा धार्मिक द्वन्द्वको बीजारोपण गरेको छ। यो बिउलाई यदि समयमै हामीले निराकरण गर्न सकेनौं भने अहिले त केवल झिल्काको रूपमा रहेको छ।
अध्यक्ष थापाले धार्मिक द्वन्द्व निम्त्याए त्यसबाट उत्पन्न परिणामको जिम्मेवार स्वयं सरकार हुने समेत बताउनुभयो। उहाँले संसदमा गृहमन्त्रीले हिन्दू धर्मको अपमान गरेको दावी गर्दै माफी नमागेसम्म संसद चल्न नदिने चेतावनी समेत दिनुभयो। कार्यक्रममा सनातन हिन्दू राज्यको माग गर्दै अनसनरत श्रीनिवासार्यले शान्तिपूर्ण विरोध गर्न पाउने मौलिक हक कुण्ठित हुने गरी प्रहरी प्रशासनले आफूहरूमाथि ज्यादती गरेको आरोप समेत लगाउनुभयो। अब पालो तपाईको मतको। तपाईको मतमा आजको हाम्रो प्रश्न छ, सरकारले धार्मिक द्वन्द्वको बीजारोपण गरेको भनेर राप्रपा नेपालले लगाएको आरोपलाई के भन्नुहुन्छ? अप्सनहरू छन्: ए सरकारको विरोध गर्ने प्रतिपक्षीको काम, बी वास्तविक कुरा, र सी धर्मको निहुमा अशान्ति फैलाउने काम। तपाईको मत व्यक्त गर्न मोबाइलको मेसेज बक्समा जानुहोस्। एम न्यूज स्पेस ए बी वा सी मध्य कुनै एक अप्सन टाइप गरी 3001 मा एसएमएस गर्नुहोस्। तपाईको मतको अन्तिम नतिजा साँझ 7 बजेको माउन्टेन समाचारमा प्रसारण गरिनेछ। कृपया एसएमएस गरी तपाईको मत व्यक्त गर्नुहोला। नेपालमा गैर सरकारी संस्थाहरूको डिजिटल उपस्थिति एकदमै कमजोर रहेको पाइएको छ। शनिबार ललितपुरमा इक्वल एक्सेसले आयोजना गरेको कार्यक्रमका सहभागीहरूले नेपालका गैर सरकारी संस्थाहरूको डिजिटल उपस्थिति कम रहेको जानकारी दियो। कार्यक्रममा गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष शर्मिला कार्कीले गैर सरकारी संस्थाहरूलाई डिजिटल्ली विकासका लागि सशक्तिकरण गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सूचना आयोगका सचिव जीवन प्रभा लामाले इन्टरनेटले सामुदायिक सशक्तिकरणमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा इक्वल एक्सेस नेपालका कार्यकारी निर्देशक उपेन्द्र अर्यालले नेपालको 80% गैर सरकारी संस्थाहरू डिजिटल पहुँचभन्दा बाहिर रहेको बताउनुभयो। अन्तर्क्रियामा सहभागीहरूले स्थानीय स्तरका गैर सरकारी संस्थाहरूको सशक्तिकरणका साथसाथै इन्टरनेट र वर्ल्ड वाइड वेबमा उपस्थितिको सहयोगार्थ सहयोग पुगेको बताएका थिए। सरकारले ज्येष्ठ नागरिकलाई उपेक्षा गरेको भन्दै उनीहरूले गुनासो गरेका छन्। शनिबारबाट चितवनको नारेगढमा शुरू भएको राष्ट्रिय ज्येष्ठ नागरिक सम्मेलनमा बोल्ने व्यक्तिहरूले राज्यले ज्येष्ठ नागरिकका मागलाई व्यवस्था गरेको बताए। कुल जनसंख्याको 8% ज्येष्ठ नागरिक रहेको भन्दै उनीहरूले अब बन्ने संविधानमा ज्येष्ठ नागरिकको मुद्दालाई सम्बोधन गर्नुपर्ने बताएका छन्। कार्यक्रममा पुनरावेदन अदालत हेटौडाका मुख्य न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले सरकारले दिँदै आएको सेवा सुविधा बढाई ज्येष्ठ नागरिकलाई सम्मानपूर्ण जीवनयापनको व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी मुलुक बुर्किना फासोका राष्ट्रपति ब्लेस कम्पावर राजीनामा दिएको 24 घण्टा नबित्दै छिमेकी मुलुक आइभरी कोस्ट पुग्नु भएको छ। कम्पावर एउटा रिसोर्टमा रहनु भएको त्यहाँ कार्यरत कर्मचारीले जानकारी दिएका हुन्। शरण लिन गएको भन्ने हल्ला भए पनि आरामको लागि गएको अधिकारीहरूले बताएका छन्। उता कम्पावरपछि राष्ट्रप्रमुख बनाइएका सैनिक प्रमुखलाई पनि हटाइएको खबर सार्वजनिक भएको छ। सेना प्रमुखलाई संक्रमणकालीन प्रमुख बनाइएकोमा विपक्षीले असन्तुष्टि जनाएपछि हटाइएको हुन सक्ने अनुमान गरिएको छ। राजीनामा माग गर्दै हिंसात्मक प्रदर्शनहरू हुँदा पनि राजीनामा नदिने अडानमा रहेका कम्पावरले विरोध चर्केपछि शुक्रबार अबेर राजीनामाको घोषणा गर्नुभएको हो। 27 वर्षे पदावधि अझै लम्ब्याउन खोजेको भन्दै विपक्षीहरूले प्रदर्शन चर्काउँदै संसद भवनमा समेत आगजनी गरेका थिए। कम्पावरको राजीनामा घोषणापछि विपक्षीहरूले खुशियाली मनाएका छन्। सन् 1987 मा कु गरी सत्तामा आएका कम्पावर त्यसयता भएका 4वटा विवादास्पद निर्वाचनमा विजयी घोषित हुनुभएको थियो। बुर्किना फासोमा अब 90 दिनभित्र नयाँ निर्वाचन गरिने भएको छ। चीनमा एक अधिकारीको घरबाट 2 करोड 30 लाख डलर बरामद भएको पुष्टि भएको छ। चीनमा भ्रष्टाचार विरोधी जाँचकर्ताले एक अधिकारीको घरबाट मे महिनामा 3 करोड 30 लाख डलर बरामद गरेको पुष्टि गरेको हो। राष्ट्रिय ऊर्जा प्रवर्धन मन्त्रालयका वरिष्ठ अधिकारी वै पेगयानको घरबाट 20 करोड युनियन बरामद भएको हो।
चीनमा यति धेरै रकम पहिलो पटक बरामद भएको बीबीसीले जनाएको छ। बरामद रकम गणना गर्न 16 काउन्टिङ मेसिन प्रयोग गरिएको थियो। बसमा 4 बिग्रिएको छ। बरामद रकम गणना गर्न 16 काउन्टिङ मेसिन प्रयोग गरिएको थियो। चीनका राष्ट्रपति सी जिनपिङले पद सम्हालेपछि चीनलाई भ्रष्टाचार मुक्त बनाउने अभियान चलाएका छन्। सन् 2014 को 9 महिनामा भ्रष्टाचार र घुसखोरीमा 13,000 अधिकारी दोषी ठहरिएका छन्। म्यानमारका प्रतिपक्षी नेत्री आङ सान सू कीलाई राष्ट्रपति बन्न प्रतिबन्ध लगाउने गरी संविधान संशोधन गर्ने विषयमा संसदले विचार गर्ने भएको छ। म्यानमारमा अर्को वर्ष महत्वपूर्ण निर्वाचन हुँदैछ। सन् 2015 मा आयोजना हुने निर्वाचन पूर्व म्यानमारको संविधानका प्रमुख दफामा संशोधन गराउन सुकी प्रयासरत रहनु भएको छ। आउँदो निर्वाचनमा स्वतन्त्र तथा निष्पक्ष प्रक्रिया सञ्चालन भए म्यानमारमा दशकौंसम्म सैनिक शासनपछि नेशनल लिग फर डेमोक्रेसीले विजय हासिल गर्ने अनुमान गरिएको छ। संविधान संशोधनको विषयमा राष्ट्रपति थेई सेनले सुकी सहितका प्रतिपक्षी दलका नेता, सेनाका उच्च अधिकारी र निर्वाचन अधिकारी बीच समेत छलफल थाल्नु भएको छ। राष्ट्रपतिका प्रवक्ताले पत्रकारहरूलाई संविधानमा संशोधन गर्ने विषयमा कानून अनुसार संसदमा छलफल गर्ने विषयमा सहमति भएको बताउनुभयो। सुकीको पार्टी एनएलडीले संविधानबाट सेनाको विशेषाधिकार हटाउन चाहेको छ। म्यानमारको 2008 को संविधानले पति तथा छोराछोरी विदेशका नागरिक भए कुनै पनि व्यक्तिले मुलुकको नेतृत्व प्रदान गर्न नपाउने व्यवस्था गरेको छ। नोबेल पुरस्कार विजेता सुकीका पति तथा 2 छोरा बेलायती नागरिक हुन्। भारतीय जनता पार्टीले पार्टी सदस्यता वितरण तथा नवीकरण अभियान सुरु गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी सदस्यता नवीकरण गरी यस अभियान सुरुवात गरिएको हो। भारतको सबैभन्दा ठूलो पार्टी भाजपा अध्यक्ष अमित शाहले केन्द्रीय कार्यालयमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री मोदीलाई नवीकरण गरिएको पार्टी सदस्यता परिचय पत्र प्रदान गर्नुभएको थियो। यस पटक 50 लाख नयाँ सदस्य बनाउने भाजपाको लक्ष्य रहेको छ। आफ्ना पार्टी सदस्य 3.25 करोड रहेको भाजपाले जनाएको छ। परम्परागत तरिकालाई फेरबदल गरी मोबाइल फोन र इन्टरनेटको माध्यमबाट पनि नयाँ सदस्यता वितरण तथा नवीकरणको व्यवस्था मिलाइएको छ। पार्टी सदस्यता नवीकरण तथा वितरण अभियान 31 मार्च 2015 सम्म चल्ने भाजपाले जनाएको छ। भाजपाले हरेक 6 वर्षमा पार्टी सदस्यता नवीकरण। कुर्दी समुदायको बलियो प्रभाव रहेको सिरिया र टर्कीको सीमा क्षेत्रमा अवस्थित आन अल अरब शहरमा 21 भन्दा बढी इस्लामिक स्टेटका लडाकुको मृत्यु भएको छ। अमेरिकासँग आबद्ध हवाई आक्रमणमा 21 भन्दा बढी इस्लामिक स्टेट आईएस लडाकुको मृत्यु भएको त्यहाँको मानवाधिकारवादी समूहले जानकारी दिएको छ। आक्रमणमा एक आईएस कमान्डरको समेत मृत्यु भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। इस्लामिक स्टेटले सिरिया र इराकमा हत्या हिंसालाई निरन्तरता दिएका छन्। टर्कीमा समेत उनीहरू पुगेको बताइएको छ। इराकी कुर्दिश बलको पेसमार्ग फोर्सेसका करिब 150 सैनिक आईएस विरुद्धको कारबाहीका लागि गत बुधबार बिहान टर्की पुगेका थिए। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पेस बलर सोमपाल कामी एशियन क्रिकेट काउन्सिल एसीसीले छनौट गर्ने एशियन गेम्स क्रिकेट टोलीमा पर्न सफल भएका छन्। एसियाली मुलुकका उत्कृष्ट क्रिकेटरको सूचीमा पर्ने सोमपाल नेपालका एकमात्र खेलाडी हुन्। श्रीलंकाका जाहिरु थिरिमाने टोलीको कप्तान चुनिएका छन्। त्यसैगरी श्रीलंकाका उथुल थराङ्गा, बंगलादेशका साकिब अल हसन, अफगानिस्तानका मोहम्मद नाबिल लगायतका चर्चित खेलाडीहरूको टोलीमा सोमपाल पनि परेका हुन्। एशियन क्रिकेट काउन्सिलका अध्यक्ष जयन्त धर्मदासको अनुरोधमा एसीसीका विकास अधिकृतहरू अनिमुल इस्लाम, बोकापन्थी राजु, रुमेश रत्नायके र इकबल सिकन्दरले खेलाडीको सूची तयार गरेका थिए। दक्षिण कोरियाको इन्चोनमा भएको एशियन गेम्सको प्रदर्शनलाई आधार मानेर उत्कृष्ट क्रिकेट खेलाडीको सूची तयार पारिएको हो। एशियन गेम्समा क्रिकेट तर्फको स्वर्ण पदक श्रीलंकाले जितेको थियो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संविधान लेखनका सहमति र विमतिको छुट्टा छुट्टै प्रतिवेदन संविधान सभामा पेश गर्न प्रमुख दलहरू सहमत। संविधानको विवाद प्रक्रियाबाट टुङ्गो लगाउने बाटो खुल्यो। सहमतिका लागि कांग्रेस एमाले गम्भीर नबनेको माओवादीको आरोप। परिवर्तन पक्षधर र विरोधी लडाईँ सुरु भएको अध्यक्ष दाहालको भनाई। चालकको लापरवाहीले 10 जनाको ज्यान जाने गरी मकवानपुरमा बस दुर्घटना भएकामा प्रहरीको ध्यानाकर्षण। गाडीवालाले लापरवाही गरे तत्काल खबर गर्न यात्रुहरूलाई आग्रह। अफ्रिकी मुलुक बुर्किना फासोको सत्ता सम्हालेका सैनिक प्रमुखलाई पनि हटाइयो। अन्तरिम सरकारको जिम्मा इसाक जिदालाई।
र नेपालका सोमपाल कामी एसियन क्रिकेट काउन्सिलको एसियन गेम्स टोलीमा पर्न सफल। एसियाका उत्कृष्ट क्रिकेटरको सूचीमा पर्ने सोमपाल एक्लो नेपाली खेलाडी। माउन्टेन समाचार अहिलेलाई सकियो। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।